दोलखाका 10 स्थानमा धाँधली भएको ठहर गर्दै फेरि मतदान गर्न निर्वाचन आयोगको निर्देशन। कान्तिपुर समाचारमा आज प्रधानमन्त्रीका आकांक्षीहरूबीच सुरु भयो भेटवार्ताको दौडधुप। एकीकृत समाजवादी राष्ट्रिय दल बन्ने सम्भावना कम। प्रत्यक्ष निर्वाचनमा महिला चुनिदा त्यसको प्रभाव कहाँ पर्ला? पूर्व प्रधानमन्त्री झलनाथ खनालको पराजय। बाँकी रहेका गणना स्थलबाट जोडिनेछौँ हामी निरन्तर। बीमा प्राधिकरणले कसलाई बाँड्यो लाइसेन्स? अनि अन्तर्राष्ट्रियमा चीनमा राष्ट्रपतिको राजीनामा माग गर्दै प्रदर्शन। र खेलकुदमा विश्वकपमा आज स्पेन र जर्मनी भिड्दै। नमस्कार, अब मुख्य समाचार। सङ्घमा जस्तै प्रदेशमा पनि कुनै दलको बहुमत नआउने, मिलिजुली सरकारले राजनीति थप अस्थिर हुने जोखिम। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 8 जना मात्र महिला निर्वाचित। समावेशिताको भरथेक समानुपातिकबाट गर्नुपर्ने बाध्यता। सामाजिक सुरक्षा कोषको कार्यान्वयन फितलो। 5 वर्षमा 5% श्रमिक मात्र समेटिए। अनौपचारिक क्षेत्रका थप 27 लाखलाई दायरामा ल्याउने सरकारको दाबी। युद्धग्रस्त युक्रेनले भोकमरी र खडेरीग्रस्त मुलुकलाई खाद्यान्न सहयोग गर्ने। ब्ल्याक सी बन्दरगाहबाट खाद्यान्न निर्यातको पहुँच नदिने रुसको चेतावनी। र विश्वकपमा फुटबलका 2 महारथी स्पेन र जर्मनी आज भिड्दै। बेल्जियम र मोरोक्को बीच खेल जारी। जापान कोस्टारिकासँग पराजित। निर्वाचन आयोगले धाँधली भएको भनिएका दोलखाका 4वटा मतदान स्थलका 10वटा केन्द्रमा पुनः मतदान गर्न निर्देशन दिएको छ। आयोगको आज बसेको बोर्ड बैठकले 15 गते बिहिबार पुनः मतदान गर्न निर्देशन दिएको हो। 4 गते भएको चुनावमा बुथ क्याप्चर भएको भन्दै एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले उजुरी दिएका थिए। उम्मेद्वार स्वयंले उजुरी दिएपछि मतगणना नै सुरु हुन सकेको थिएन। आयोगले स्थलगत अध्ययनपछि फेरि मतदान गर्न निर्देशन दिएको हो। दोलखाको बैतेश्वरको बैतेश्वर मावि मतदान केन्द्र, वडा कार्यालय पिपलबोट मतदान केन्द्र, तामाकोसीको अमर मावि मतदान केन्द्र, सैलुङको नवीन मावि र मेलुङको जुके प्राविमा पुनः मतदान हुनेछ। आयोगले धाँधली भएको मतपत्रको अर्धकटी हराएको लगायतका कारण देखाएको छ। मताधिकार प्रयोग गर्नबाट वञ्चित गर्न खोज्ने जो कोहीलाई तत्काल पक्राउ गरी कारबाही गर्न पनि आयोगले निर्देशन दिएको छ। दोलखामा एमालेका शिवाकोटी, नेकपा माओवादी केन्द्रका गंगा कार्की सहितका प्रतिनिधि सभामा 21 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा दलहरू सरकार गठनको छलफलमा जुटेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत दलहरू सरकार गठनको छलफलमा जुटेका हुन्। संसदमा कुनै पनि दलले बहुमत ल्याउने अवस्था नरहेपछि प्रमुख दलको समीकरणको जोड घटाउमा लागेका हुन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले बालबाटारमा आन्तरिक छलफल तीव्र पारेका बेला कांग्रेस पूर्व महामन्त्री एवं काठमाडौँ 1 का नवनिर्वाचित सांसद प्रकाश मान सिंहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास बालकोट पुगेर भेटवार्ता गरेका छन्। दुई नेताबीच जितको शुभकामना साटासाट र भावी सरकारको विषयलाई लिएर छलफल भएको सिंहको सचिवालयले जनाएको छ। यसअघि ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई टेलिफोन गरेर शुभकामना दिएका थिए। ओलीले दाहालसँग सहकार्यको विषयको मा समेत कुराकानी गरेका थिए। त्यसैगरी हिजै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच पनि सम्भावित सत्ता समीकरणको विषयमा छलफल भएको थियो। उनीहरूले गठबन्धनको बैठक छिट्टै बोलाएर चुनावी समीक्षा गर्ने सहमति पनि गरेका थिए। प्रदेश सभाको हालै सम्पन्न निर्वाचन नतिजालाई हेर्दा सातै प्रदेशमा कुनै पनि दलले सरकार बनाउन स्पष्ट जनादेश प्राप्त गरेनन्। यस अनुसार अब दलहरू आपसमा मिलेर अगाडि बढ्नुको विकल्प छैन। तर सरकार ढाल्ने र बनाउने खेलमा मात्र लाग्ने राजनीतिक दलहरूको विगतको प्रवृत्तिले फेरि पनि 7वटै प्रदेशमा स्थिर सरकार गठन र सञ्चालनका सम्भावना क्षीण भएका छन्। सातै प्रदेश सभाको प्रत्यक्षतर्फको हालसम्मको नतिजालाई हेर्दा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेको अवस्था छ। प्रदेश 1 मा प्रत्यक्षतर्फको 56 सिट मध्ये एमालेले 25, नेपाली कांग्रेसले 14, माओवादी केन्द्रले 8 र एकीकृत समाजवादीले 2 स्थान जितेका छन्। बागमतीमा कांग्रेसले 24, एमालेले 12, माओवादी केन्द्रले 14 र राप्रपाले 7 सीट जितेका छन्। गण्डकीमा पनि कसैको बहुमत छैन। कांग्रेस 16, एमाले 12, माओवादी केन्द्र 5 र अन्य 1 स्थानमा विजयी भएका छन्।
यस्तो अवस्थामा दलहरूले मिलिजुली सरकार गठन गरिहाले पनि टिकाउ हुने सम्भावना देखिँदैन। सरकार गठन गर्ने र ढाल्ने खेलमा लाग्ने नेताहरूको प्रवृत्तिले विगतकै अस्थिरता दोहोरिने विश्लेषण गर्न थालिएको छ। कुनै पनि पार्टीले चाहिँ पूर्ण बहुमत नल्याएपछि भोलिको दिनमा चाहिँ हिजोको जस्तै राजनीतिक अस्थिरता फेरि पनि होला कि होइन, प्रदेशका सरकारहरू पनि स्थिर नबन्लान् कि अस्थिर सरकार होला कि भन्ने चाहिँ एक किसिमको आकलन गर्न सक्ने अवस्था पनि रह्यो। लुम्बिनीको चुनावी नतिजाले पनि अस्थिर सरकारको सङ्केत गरेको छ। 18 सिट मात्र जितेको एमालेले एक्लै सरकार बनाउन सक्ने सम्भावना छैन। 17 सिट जितेको काङ्ग्रेस र 5 सिट जितेको माओवादी केन्द्र एमालेसँग मिल्ने कुनै सम्भावना छैन। कर्णालीमा काङ्ग्रेस र माओवादी केन्द्रले 9 स्थानमा जित हात पारेका छन्। एमाले 5 स्थानमा विजयी भएको छ। सुदूरपश्चिम प्रदेशमा भने गठबन्धनको सरकार बन्न सक्ने देखिएको छ। पछिल्लो नतिजा अनुसार काङ्ग्रेस 14, माओवादी केन्द्र 8, नागरिक उन्मुक्ति पार्टी 5 र एमाले 3 स्थानमा विजयी भएका छन्। यसले गर्दा 7वटै प्रदेश अस्थिर राजनीतिको दुष्चक्रमा फस्ने निश्चित प्राय देखिन्छ। आज ह्याङ गभर्मेन्ट जो जाँदैछ यसले सबैभन्दा राजनीतिक भ्रष्टाचार र किनबेचको राजनीति अत्यन्तै ज्यादा हुनेछ, जसले गर्दाखेरि अझ सङ्घप्रति र राजनीतिप्रति नै वितृष्णाहरू जाहेर गर्न सक्नेछन्। विगतमा दलहरू सरकार बनाउन र ढाल्नमै केन्द्रित हुँदा नागरिकमा समेत राजनीतिप्रति वितृष्णाको स्थिति उत्पन्न भएको थियो। त्यसैले मुलुकको दिगो आर्थिक विकासका लागि स्थिर सरकार अनिवार्य शर्त हो भन्ने कुरालाई दलहरूले समयमै बुझ्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। मध्य प्रदेशमा 5 वर्ष सरकार चलाएका मधेस केन्द्रित दलहरू यस निर्वाचनमा कमजोर देखिँदा सत्ताको बागडोर सम्हाल्न नसक्ने अवस्थामा पुगेका छन्। निर्वाचन नतिजा अनुसार मध्य प्रदेशमा 14 स्थानमा जित हासिल गर्दै नेकपा एमाले पहिलो दलको रूपमा स्थापित भएको छ। नेपाली काङ्ग्रेस 12 सिट जित्दै दोस्रो स्थानमा छ। सत्तारूढ तथा एमाले जसपा गठबन्धनको स्पष्ट बहुमत नहुँदा कुन दलले सरकार बनाउने भन्ने अन्यल देखिएको छ। जबसम्म समानुपातिको पद आउँदैनन्, त्यसका विभाजनहरू हुँदैनन्, त्यसपछि एउटा स्थिति देखिन्छ। तर जहाँसम्म जो स्थिति देखिएको छ, जसको सरकार बने पनि त्यो झिनो बहुमतको सरकार होला। सायद यसमा साना जुन केही स्वतन्त्रहरू छन्, यो पटक त 6वटा स्वतन्त्रहरू अहिलेसम्म जितिरहेका छन् र तिनीहरूको भूमिका पनि महत्त्वपूर्ण हुनसक्छ। 2074 को निर्वाचनमा बहुमत हासिल गरेको तत्कालीन राष्ट्रिय जनता पार्टीले बहुमतको सरकार बनाएको थियो। तर विभाजनका कारण जनता समाजवादी पार्टी 8 सिटमा र लोकतान्त्रिक समाजवादी पार्टी 7 सिटमा सीमित भएका छन्। पहिलो पटक निर्वाचनमा होमिएको जनमत पार्टीले मध्य प्रदेशमा 6 सिट ल्याएको छ भने एकीकृत समाजवादी तथा माओवादीले 4-4 र स्वतन्त्र उम्मेदवारले 6 सिटमा जित हासिल गरेका छन्। सत्तारूढ गठबन्धनसँग 27 सिट छ भने एमाले जसपा गठबन्धनसँग 22 सिट मात्र छ। त्यसैले जनमत र स्वतन्त्र सांसदले सत्ता समीकरणका महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका छन्। खनाल इलाम क्षेत्र नम्बर 1बाट एमालेका महेश बस्नेतसँग पराजित भएका हुन्। बस्नेतले 24,304 मत ल्याउँदा खनालले 21,802 मत प्राप्त गरे। यो निर्वाचनमा पराजित हुने खनाल एक मात्र पूर्व प्रधानमन्त्री हुन्। इलाम 1 को परिणामसँगै प्रतिनिधि सभाका 157 सिटको नतिजा सार्वजनिक भएको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसले 53, नेकपा एमाले 42, माओवादी केन्द्र 17 र नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जित हात पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 7-7 स्थानमा जित हात पारेका छन्। जसपा 6, लोसपा 4 र नागरिक उन्मुक्ति पार्टी 3 स्थानमा विजयी भएका छन्। त्यस्तै जनमत पार्टी, नेमकिपा र राष्ट्रिय जनमोर्चा पनि 1-1 स्थानमा विजयी भएका छन्। स्वतन्त्र उम्मेदवारले 5 स्थानमा जित हासिल गरेका छन्। जारी मतगणना अनुसार प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेस 3 स्थानमा अगाडि छ। नेकपा एमाले 1 स्थानमा अग्रता लिँदा जनता समाजवादी पार्टी 1 स्थानमा अगाडि छ। जारी मतगणनामा समानुपातिकतर्फ नेकपा एमाले अग्रता कायमै राखेको छ।
निर्वाचन आयोगका अनुसार अहिलेसम्म नेकपा एमाले प्रतिनिधि सभामा 24,79,188 मत पाएको छ। नेपाली कांग्रेसले 23,41,915 मत ल्याएको छ। माओवादी केन्द्र 10,29,287 मतसहित तेस्रो स्थानमा आइपुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 10,13,264 र राप्रपाले 5,33,642 मत कटाएका छन्। यस्तै जनता समाजवादी पार्टीको 3,08,670, नेकपा एकीकृत समाजवादी पार्टीले 2,41,016, नागरिक उन्मुक्ति पार्टीले 2,29,697 र जनमत पार्टीले 2,42,891 मत पाएका छन्। लोकसपाले 6,23,962 मत पाएको छ। जारी मतगणनाको पछिल्लो मत परिणाम अनुसार बढीमा 8वटा दलले मात्र प्रतिनिधि सभा चुनावमा थ्रेसहोल्ड कटाउन सक्ने देखिएको छ। थ्रेसहोल्ड कटाउन कुल सदर मतको 3% मत ल्याउनुपर्छ। ती दलले पाएको मतलाई भाग गरेर समानुपातिक सिट सङ्ख्याको निर्धारण गरिने निर्वाचन आयोगले जनाएको छ। मतगणना सकिएपछि मात्र यो प्रक्रिया सुरु हुनेछ। एमाले, कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायतले थ्रेसहोल्ड कटाउन सक्ने देखिएको छ। समानुपातिको सिट बाँडफाँड कसरी हुन्छ त? एक सिट ल्याउन कति मत ल्याउनु पर्छ? पहिला 3% त कटाउनु पर्यो। 3% कटाएपछि 3 सिट ग्यारेन्टेड प्रतिनिधि सभामा। यहाँ 47वटा दल छ। अब हेरौँ कतिवटा दलले चाहिँ थ्रेसहोल्ड कटाउँछन्। अब त्यो दलहरूलाई मात्रै गणना प्रक्रियामा समावेश गरिन्छ। गणना प्रक्रियामा समावेश गरिने भनेको एउटा एक्सेलमा भनौँ अथवा अरू कुनै सफ्टवेयरमा उहाँहरूको मत राखिन्छ, उहाँहरूले पाएको कुल सदर मतहरू राखिन्छ अनि 1, 3, 5, 7, 9, 11 यसरी बिजोड अङ्कहरूले डिभाइड गरिन्छ। अब डिभाइड गरिसकेपछि फर्स्ट सिट कसले पाउँछ र जसको क्वोसिएन्ट अथवा भागफल सबभन्दा बढी हुन्छ। त्यसै दोस्रो भागफल, तेस्रो भागफल, चौथो भागफल गरेर 110 सिट नबारिन्जेलसम्म यसै यो प्रोसेस चालु हुन्छ। 74 सालको हिसाबमा जस्तो भयो भने सिट जित्ने पार्टीहरूलाई सालाखाला एक सिट बराबर 77,709 मत पर्न आएको थियो। अब कुनै दललाई बढी पर्ला, कुनै दललाई कम पर्ला, त्यो त्यति भेरिएसन हुँदैन। तर हामी सालाखाला मात्र हिसाब गर्छौँ। समानुपातिकको जुन बन्द सूची छ त्यसमा भएका क्रम अनुसार चाहिँ अब समानुपातिक सूचीको त्यो क्रम सङ्ख्यामा ती दलका नेतृत्वले तलमाथि गर्ने अवस्था हुन्छ कि हुँदैन? होइन। अब हामीले जुन 1 देखि 110 भनौँ प्रतिनिधि सभाको अथवा अरू त्यो आधारमा दलहरूले जसरी बन्द सूची पेश गरेका छन्, हामीले 12 किसिमको महिला पुरुष भयो अनि 6वटा क्लस्टर 6x2 12 किसिमको भयो। अनि प्रदेश सभामा अल्पसङ्ख्यकको अनि प्रतिनिधि सभामा पिछडिएको क्षेत्रको समेत प्राथमिकता क्रम निर्धारण गरेर हैन हामीले अन्तिम बन्द सूची प्रकाशित गरिसकेका छौँ। अन्तिम बन्द सूची तपाईँले हेर्नुभयो भने त्यहाँ 3टा कोलम पछाडि लास्टमा छ। समावेशी समूह अनुसारको प्राथमिकता क्रम, अल्पसङ्ख्यक जाति जनजाति अनुसारको प्राथमिकता क्रम, पिछडिएको क्षेत्र अन्तर्गतको प्राथमिकता क्रम। जो माथि आउँछ त्यो माथि नै हुन्छ। जस्तो कुनै खस आर्य पुरुष 80 नम्बरमै आएको भए पनि उहाँभन्दा माथि अरू खस आर्य पुरुष छैन भने उहाँ नै प्राथमिकता क्रममा 1 हुन्छ। अब प्रत्यक्षमा महिलाले खासै जितेको अवस्था नहुँदाखेरि समानुपातिकबाट धेरै महिलाको चाहिँ राख्नुपर्ने हुन्छ। सुनसरी 1 मा मतगणना जारी छ। यस क्षेत्रमा जनता समाजवादी पार्टीका अशोक राई र राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङ बीच प्रतिस्पर्धा छ। जसपाका राई स्वतन्त्र पार्टीकी तामाङ भन्दा 150 मतले अघि छन्। थप जानकारी दिनका लागि सहकर्मी अर्जुन सुवेदी सुनसरीबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, मतगणनाको पछिल्लो जानकारी के छ?
हजुर रुबिनाजी, 4वटा प्रतिनिधि सभा रहेको सुनसरीमा चाहिँ सुनसरी क्षेत्र नम्बर 2 को चाहिँ अन्तिम मत परिणाम हिजो नै सार्वजनिक भइसकेको छ। त्यसैगरी क्षेत्र नम्बर 4 को मतगणना चाहिँ हिजोदेखि स्थगित भएको छ र सुनसरी क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 जहाँ म उभिरहेको छु यहाँको मतगणना चाहिँ जारी छ। क्षेत्र नम्बर 1 को मतगणना चाहिँ अन्तिम चरणमा रहेको छ, जहाँ चाहिँ जसपाका उम्मेद्वार अशोक राई र राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङ बीच चाहिँ तीव्र प्रतिस्पर्धा भइरहेको छ। अघि आज बिहानसम्म चाहिँ अग्र स्थानमा रहेकी तामाङलाई चाहिँ जसपाका उम्मेद्वार अशोक राईले चाहिँ उछिन्ने क्रम चाहिँ अहिले जारी रहेको छ। पछिल्लो प्राप्त मत परिणाम अनुसार यस क्षेत्रमा चाहिँ 70,000 मत गणना गर्दाखेरि चाहिँ जसपाका उम्मेद्वार अशोक राईले चाहिँ 15,114 मत ल्याएर अग्र स्थानमा रहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङले 14,629 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। उहाँहरू दुईजनाको मतान्तर चाहिँ अहिले 485 पुगेको छ। त्यसैगरी यसै क्षेत्रको चाहिँ प्रदेश सभा खमा पनि मतगणना जारी छ। यहाँ चाहिँ नेकपा एमालेका उम्मेद्वार विजय कुमार राईले चाहिँ 10,666 मत ल्याएर अग्रता कायम गर्दा अनिश ढकाल राप्रपाका उम्मेद्वार उहाँले 6,610 मत ल्याएर चाहिँ उहाँलाई पछ्याइरहेको अवस्था छ। सुनसरी क्षेत्र नम्बर 4 मा चाहिँ 70,000 मत गणना गर्दाको अवस्था हो। बाँकी 9,000 मात्र मत गणना गर्न बाँकी छ। यहाँको अन्तिम मत परिणाम चाहिँ आजै मध्यरातिसम्म आइपुग्ने हामीले अनुमान गर्न सक्छौं। त्यसैगरी सुनसरी क्षेत्र नम्बर 3 मा चाहिँ नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरीले चाहिँ आफ्नो अग्रता बढाउँदै लानु भएको छ। उहाँले 26,045 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी विजय कुमार गजदारले चाहिँ उहाँलाई 21,365 मत ल्याएर चाहिँ पछ्याइरहनु भएको छ। उहाँहरू दुईजना बीचको मतान्तर अहिले 4,680 रहेको छ। त्यसैगरी यही क्षेत्रको प्रदेश सभा खमा कांग्रेसका उम्मेद्वार अग्र स्थानमा छन्। कांग्रेसका उम्मेद्वारले 4,828 मत ल्याउँदा एमालेका उम्मेद्वारले 4,677 मत ल्याएका छन्। कांग्रेसका उम्मेद्वार यस क्षेत्रमा 151 मतले अघि रहेका छन्। सुनसरी 4 मा चाहिँ आज दिनभरि सर्वपक्षीय बैठक बसेको थियो। सर्वपक्षीय बैठकले सहमति गर्न नसकेपछि चाहिँ मुख्य निर्वाचन अधिकृतले चाहिँ दुई उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की नेपाली कांग्रेसका उम्मेद्वार र जगदीश प्रसाद कुशेत एमालेका उम्मेद्वारलाई छुट्टा छुट्टै राखेर छलफल गर्दा पनि सो क्षेत्रमा चाहिँ सहमति हुन नसकेपछि सो क्षेत्रको मतगणना चाहिँ अनिश्चितकालको लागि स्थगित गरिएको छ। हस् अर्जुनजी, जानकारीका लागि धन्यवाद। उनी थिए सुनसरीबाट सहकर्मी अर्जुन सुवेदी, सुनसरीको मतगणनाको पछिल्लो अपडेट जानकारी गराउँदै। अब बाँकी समाचार। संविधानले समावेशी संसदको परिकल्पना गरेको छ। राजनीतिक दलले संसदमा 33% महिला सहभागिता अनिवार्य गराउनुपर्ने संवैधानिक व्यवस्था छ। तर चुनावमा दलहरूले प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी एकदमै कम दिँदा थोरै मात्र महिला निर्वाचित भएका छन्। प्रतिनिधि सभातर्फका 156 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसक्दा 8 जना मात्र महिला निर्वाचित भएका छन्। प्रत्यक्षतर्फको निर्वाचनमा 2,412 उम्मेदवार मध्ये 225 जना महिला थिए, तर ती मध्ये 8 जनाले मात्र जितेका छन्। सबैभन्दा धेरै 141 स्थानमा उम्मेदवारी दिएको एमाले 11 जना महिलालाई उम्मेदवार बनाएको थियो। ती मध्ये अहिलेसम्म 3 जना अर्थात् जुली कुमारी महतो, ज्वाला कुमारी शाह र विद्या भट्टराईले जितेका छन्। नेपाली कांग्रेसले कुल 91 क्षेत्रमा उम्मेदवारी दिएकोमा 5 जना महिलाले उम्मेदवार बनाएको थियो। ती मध्ये सीता गुरुङले मात्र जितिन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका तोसीमा कार्की, शोभिता गौतम, माओवादी केन्द्रकी रेखा शर्मा र नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठले मात्र चुनाव जितेका छन्। राजनीतिक दलहरूले महिलालाई उम्मेदवार बनाउनै नचाहने र बनाइहाले पनि कमजोर क्षेत्रमा पठाइदिने प्रवृत्ति देखिएको विजेताहरू नै बताउँछन्। महिलालाई एकदमै कम अवसर दिएको छ। 33% पनि पुर्याएको थिएन, 9% मुस्किलले दिएको थियो। त्यो पनि कस्तो ठाउँमा भन्नुहुन्छ भने जहाँ चाहिँ महिला उम्मेदवार बलियो भएको ठाउँमा महिलालाई स्थान दिएको थिएन। पुरुष उम्मेदवारहरू आफैमा बलियो भएको र महिला पनि उठाएका छौँ है भनेर नामको लागि मात्रै अथवा सङ्ख्याको लागि मात्रै उठाउने गरिकन उठाइएको अवस्था थियो। अब हाम्रो दायित्व हाम्रा महिला साथीभाइहरूलाई हामीले सँगै हात समाएर हुन्छ कि अथवा ठेलेर बोकेरै भए पनि उहाँहरूलाई सँगसँगै लैजानुपर्छ। त्यसो त संविधानले संसदमा कम्तीमा 1/3 अर्थात् 33% महिला हुनुपर्ने व्यवस्था गरेको छ। तर दलहरूले प्रत्यक्ष निर्वाचनमा महिलालाई
कम प्राथमिकता दिने गरेकाले समानुपातिकै भर पर्नुपर्छ। त्यति हुँदा पनि विजेताहरूले महिलाको हक हित र महिला मैत्री कानुन बनाउनु नै आफूहरूको प्राथमिकतामा रहेको बताउँछन्। 33% महिलाहरूलाई अनिवार्य गर्नै पर्नेछ। त्यो समानुपातिकमा चाहिँ हामी महिलाहरू त्यहाँ उपस्थित हुनेछ र महिलाका मुद्दाहरू सदैव हामी उठाउने पनि गरेका छौँ र उठ्छ पनि र अझ पनि जति भइसक्नु पर्ने हो हाम्रा महिलाहरूको राज्यको हरेक अङ्ग तहको कुरा कुरीति कुसंस्कारको अन्त्य हुनुपर्ने जुन आपराधिक गतिविधिहरू छन् जुन महिला हुँदैमा विभेदहरू भएको छ त्योहरू अन्त्य हुनुपर्छ र त्यसको लागि हामी सधैँ चाहिँ आवाज उठाउँछौँ। राजनीतिक दलहरूको शीर्ष नेतृत्वको मानसिकताकै कारण प्रत्यक्षतर्फको निर्वाचनमा धेरै महिला उम्मेदवार हुनबाट वञ्चित छन्। त्यही कारण संसदमा महिला सहभागिता बढाउन समेत समानुपातिकको मात्र भर पर्नुपर्ने अवस्था छ। यो अवस्था अन्त्य गर्न परम्परागत सोच परिवर्तन त गर्नुपर्छ नै, निर्वाचित महिला प्रतिनिधिले पनि आफूलाई थप प्रमाणित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, अहिले निर्वाचित सांसदहरूमा महिलाको सङ्ख्या किन न्यून देखिएको होला? जनताको आवाज। नेपालमा कानुनको मर्यादाको पालन कोही गर्दैन। प्रतिनिधि सभामा चाहिँ उहाँहरूले हामीलाई कन्जुसै गर्नुभएको हो। निर्वाचन आयोगको असक्षमता। अब महिलाहरूले आन्दोलन गर्नु जरुरी छ। महिलाहरू आफू पनि जागरुक छैनन्। एक त टिकट दिँदैन, टिकट पाउन गाह्रो। महिलाको भन्दा पुरुषको विश्वास बढी भएर होला। अझै पनि हाम्रो समाजमा यो महिला पुरुषलाई हेर्ने दृष्टिकोण अलि फरक भएर महिलाहरू एक्टिभ पनि नभएको हुनसक्छ। महिलाहरूलाई उनीहरू अवसरै दिन चाहँदैनन्। राजनीतिक दलहरूले यो गठबन्धन प्रक्रियालाई अघि सारेको हुनाले महिला उम्मेदवारहरूमा त्यो किसिमको चाहिँ अहिले सक्षमता अझै पुगेको छैन कि महिलामा क्षमता छैन भन्ने भावनाको अझै चाहिँ पखालिएको छैन कि हाम्रा नेताहरूबाट। पैसावाला छ तिनीहरू मात्रै नेता, आम पब्लिकलाई नेता बनाउनलाई त कसैले गरेकै छैन। हाम्रो देशै पुरुष प्रधान देश भएकोले हो कि महिला यहाँ एक उम्मेदवार कम दिन्छ पार्टीहरूले। एक रथका दुई पाङ्ग्रा भने जस्तै चाहिँ हुन् भन्ने चाहिँ नभएरै हो जस्तो लाग्छ मलाई। राजनीतिक दलहरू महिलाहरूप्रति अनुदार छन्। पुरुषवादी सोचले पनि महिलाहरूलाई जिताउनुभन्दा बरु पुरुषलाई नै जिताउँदा ठिक हुन्छ भन्ने कुराहरूले दलहरूमा महिलाहरूलाई टिकट नदिनु, महिलाहरूलाई टिकट नै त्यस्तो के अरे जित्ने ठाउँमा टिकट दिएको छैन। प्रतिनिधि र प्रदेशसभा निर्वाचन सङ्घ र प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया पनि हो। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिने 275 जना सांसदले सङ्घमा नयाँ प्रधानमन्त्री चुन्नेछन्। बहुमत सांसदको समर्थनमा प्रधानमन्त्री चुनिने र प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्ने संवैधानिक प्रावधान छ। कुनै एउटा दलले आवश्यक बहुमत ल्याउन नसकेको अवस्थामा अन्य दलको समर्थनमा बहुमत जुटाउन सक्ने पार्टीका संसदीय दलका नेता प्रधानमन्त्री बन्नेछन्। प्रदेश सरकारमा यही प्रक्रिया लागू हुनेछ। 2079 साल मङ्सिर 4 गतेको निर्वाचन मार्फत गठन हुने प्रतिनिधि सभाले 43औं प्रधानमन्त्री चुन्नेछ। 275 सदस्यीय प्रतिनिधि सभामा जनताले दिएको भोटको आधारमा एकल वा संयुक्त रूपमा 138 सांसद सङ्ख्या पुर्याउने दलको नेताले सरकारको नेतृत्व गर्नेछ। निर्वाचनको परिणाम घोषणा भएर संसद समक्ष प्राप्त भएपछि सरकार गठनको प्रक्रिया सुरु हुन्छ। संसदमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री भन्ने व्यवस्था छ। संविधानमा व्यवस्था भए बमोजिम कुनै एक दलले सरकार गठन गर्न सम्भव भइरहने संविधानमा प्रष्ट व्यवस्था छ। एक दुई या दुईभन्दा बढी दलहरूबाट पनि सरकार बन्न सक्ने व्यवस्थाहरू छन्। ती सम्पन्न भइसकेपछि अथवा प्रधानमन्त्री चुन्ने प्रक्रिया पछाडिका कुराहरू अविश्वासको प्रस्ताव, विश्वासको प्रस्ताव भन्ने चाहिँ 2048 सालको आम निर्वाचनमा काङ्ग्रेसले एकल बहुमत ल्याए पनि सरकार 5 वर्ष टिकेन। 2051 सालको मध्यावधि निर्वाचनमा एमाले ठुलो पार्टी बन्यो, बहुमत ल्याएन। 2056 सालको निर्वाचनमा काङ्ग्रेसले फेरि एकल बहुमतको सरकार बनायो। त्यस यता भएका संविधान सभाका 2वटा चुनाव
र 2074 सालको संसदीय चुनावमा पनि कुनै दलले एकल बहुमत ल्याएनन्। तर 2074 को चुनावमा गठबन्धन गरेका एमाले र माओवादी केन्द्रबीच पछि पार्टी एकीकरण भएपछि भने नेकपाको एकल बहुमत पुगेको थियो। नेकपाले पनि पुरा कार्यकाल चलाउन सकेन र संसद विघटनदेखि दल विभाजनको स्थितिमा पुग्यो। नेपालको संसदीय इतिहासलाई हेर्ने हो भने अहिलेसम्म कुनै पनि सरकारले पुरा कार्यकाल काम गर्न पाएका छैनन्। यसपटकको चुनावबाट पनि कुनै दलले एकल बहुमतको आधारमा सरकार निर्माणको सम्भावना कम देखिन्छ। मुख्य दलहरू नै गठबन्धन बनाएर चुनावमा जानु र सबै क्षेत्रमा आफ्ना उम्मेदवार नउठाउनुले पनि त्यसको संकेत गरिरहेको छ। मिश्रित निर्वाचन प्रणाली अर्को अप्ठ्यारो हो। नेपालको संविधानले सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने प्रावधान राखेको छ। हरेक संवैधानिक निकायका उच्चतम पदहरूमा जो निर्वाचित भएर आउने पदाधिकारी हुनुहुन्छ उहाँहरूको फरक दल, फरक लिङ्ग, यस्तो किसिमको चाहिँ परिकल्पना गरेर यो चाहिँ समावेशी समानुपातिक तरिकाले चाहिँ अगाडि बढोस् भन्ने खालको चाहिँ अभिप्रायले हाम्रा संविधान कानुनहरू बनेर अगाडि आएको छ। अब यो अवस्थामा यहाँले पनि हामीले विगतमा तितो अनुभव चाहिँ छिटो सरकारहरू परिवर्तन हुने र सरकार गिराउने र बनाउने कुरामा चाहिँ बढी केन्द्रित हुँदाखेरि यसले चाहिँ अस्थिरता ल्याउने, यी कुराहरूको चेक गर्नको लागि चाहिँ संवैधानिक व्यवस्था के गरियो भन्दा एकपटक सरकार बनिसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्तावहरू चाहिँ दर्ता गर्न नपाउने त्यस्तो प्रावधानहरू चाहिँ लेखियो। अब यी कुराहरू कानुनी व्यवस्था भएको हुनाले अब बन्ने सरकार जसको नेतृत्वमा निर्माण हुन्छ र विश्वासको मत प्राप्त हुन्छ भइसकेपछि अब पुनः अविश्वासको प्रस्ताव दर्ता गर्नको लागि चाहिँ 2 वर्ष कुर्नुपर्ने हुन्छ। संविधानले स्थिर सरकारको अवधारणा अगाडि सारे पनि गत 5 वर्षको अनुभव अनुकूल रहेन। दलहरू बीचको बेमेल र गठबन्धनमा आउने फुटले सरकार परिवर्तन मात्रै नभई संसद पनि प्रभावित भयो। निर्वाचनमा जुनसुकै बाचा गरे पनि दलहरू संसद प्रवेश गरेसँगै बहुमत र अल्पमतको खेलमा लागिहाल्ने प्रवृत्तिका कारण राजनीतिक अस्थिरताको सम्भावना कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ। मिश्रित निर्वाचन प्रणाली अनुसार यो निर्वाचनबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना सांसद निर्वाचित हुँदैछन्। निर्वाचनपछि संसद र सरकार गठन, राष्ट्रिय दल बन्ने प्रक्रिया तथा सांसदको काम कर्तव्य के हो त? संविधानले नै प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने सुनिश्चित गरेको छ। जम्मा 275 सदस्यीय संसदमा राष्ट्रिय दल बन्नका लागि प्रत्यक्षमा 1 सिट सहित 3% मत ल्याउनु पर्ने हुन्छ। 3% मत नल्याउने दलको समानुपातिक तर्फको मतगणना हुँदैन। 3% थ्रेसहोल्ड पास गरेपछि मात्रै त्यो दलले बन्द सूचीमा रहेका व्यक्तिलाई संसद बनाउन सक्नेछ। निर्वाचन आयोगले अन्तिम मत परिणाम संसद सचिवालयलाई जानकारी गराएसँगै औपचारिक रूपमा संसद बोलाउने बाटो खुला हुन्छ। संसद बैठक आह्वान सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। संसदको पहिलो बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन गर्ने प्रचलन छ। प्रतिनिधि सभाको मुख्य काम सरकार गठन, कानुन निर्माण, संसदीय अनुगमन, बजेट पारित र संसदीय सुनवाई हो। प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभाको बहुमत सदस्यको समर्थन चाहिन्छ। संविधानको धारा 76 को 1 अनुसार बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। संसदमा कुनै दलको बहुमत नरहेको अवस्थामा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने हो। त्यो पनि सम्भव नहुँदाको अवस्थामा सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र उसले 30 दिनभित्र विश्वासको मत ल्याउनु पर्ने हुन्छ। यी सबै प्रक्रिया पूरा गरेपछि पनि प्रधानमन्त्री नियुक्ति हुन नसक्ने अवस्थामा कुनै सांसदले आफूसँग सदनको बहुमत रहेको आधार राष्ट्रपति समक्ष पेश गर्न सक्नेछन्। त्यस्तो व्यक्ति नियुक्ति भएमा उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रतिनिधि सभाको अर्को काम कानुन बनाउने हो। सरकारले पेश गरेका विधेयकमाथि सदनमा छलफल तथा आवश्यकता अनुसार संशोधन गरी दुवै सदनले पारित गरेपछि त्यो कानुन बन्छ। यस्तै अर्को महत्त्वपूर्ण काम सरकारले पेश गरेका नीति तथा कार्यक्रम र बजेट पास गर्नु पनि हो। संसदीय सुनवाईदेखि संवैधानिक आयोगका पदाधिकारीलाई महाअभियोग लगाउने लगायतका काम पनि संसदले गर्न सक्छ।
मङ्सिर 4 पछि बन्ने संसद सामु नयाँ सरकार गठन र कानुन निर्माण पहिलो प्राथमिकता हुनेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत सोमबार हुने स्वयंवर तथा वैवाहिक कार्यक्रममा सहभागी हुन भारत र नेपालको विभिन्न स्थानबाट श्रद्धालु भक्तजन जनकपुर धाम पुगेका छन्। यस विषयमा थप जानकारी दिन जनकपुरबाट सहकर्मी अनिल मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। अनिलजी, जनकपुरमा विवाह पञ्चमीको रौनक छ, धेरै तीर्थयात्रीहरू अहिले विवाह पञ्चमी मनाउन जनकपुरमा छन्। कस्तो छ समग्र माहौल र व्यवस्थापन? श्रीजी, निश्चित रूपमा त्रेता युगमा मङ्सिर शुक्ल पञ्चमी तिथिका दिन राम जानकीको विवाहको स्मरणमा अहिले पनि जनकपुर धाममा त्यतिकै उल्लास उल्लासका साथ मनाइन्छ। देवी देवताको उपस्थिति हुन्छ। जनविश्वासका साथ भारत र नेपालका विभिन्न स्थानबाट हजारौं तीर्थयात्रीहरू जनकपुर धाम आउने गरेका छन्। देवता देवीको उपस्थिति हुन्छ। राम जानकीको त्यति बेला बिहेको जुन परिस्थिति थियो त्यस बेला उपस्थित भएका त्यही स्मरणमा त्यही सम्झनामा अहिले पनि त्यही विश्वासका साथ सर्वसाधारण दर्शनार्थी धर्मावलम्बीहरू चाहिँ आउने गरेका छन्। तर जुन हिसाबले जुन रूपमा जुन व्यवस्थापन हुनुपर्ने हो, जसरी खानेपानी, शौचालय, आवास, यी समस्याहरू चाहिँ यथावत नै छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सडक पेटीमा यो जनकपुर धामको अहिले म यो जनक चौक नजिकमा छु। जनक चौकको यो सडक पेटीहरूमा तीर्थयात्रीहरू ओत लागेर बस्नु भएको छ। यी समस्याहरू यथावत, शौचालयको समस्या छ, खानेपानीको समस्या छ, बिजुली र यो वासस्थानका समस्याहरू छन्। र यो रामजानकी विवाह पञ्चमी आजको होइन, हजारौं वर्षदेखि, सयौं वर्षदेखि यसरी चाहिँ धुमधामका साथ मनाइन्छ। तर जुन हिसाबले राज्यले व्यवस्थापन गर्नुपर्ने हो त्यो एउटा समस्याको रूपमा नै छ। र तपाईँ अहिलेको दृश्य चाहिँ हेरिसक्नुभयो र यो समग्रको जनकपुरको दृश्य यस्तै नै रहेछ। ठाउँ ठाउँमा हुन त बृहत्तर जनकपुर क्षेत्र विकास परिषद, जनकपुर धाम महानगरपालिका लगायत संस्थाहरूले औषधि, कुनै ठाउँमा शिविर, कुनै ठाउँमा सामान्य टेन्ट, कतै अशौचालय, टहराहरू चाहिँ बनाएका रहेछन्। तर जुन हिसाबले यो व्यवस्थापन हुनुपर्ने हो, जतिको संख्यामा तीर्थयात्रीहरू चाहिँ वर्षेनी जनकपुर धामको यो मुख्य एउटा पर्व हो, यसमा सहभागी हुन आउने गर्छन् जनविश्वासका साथ। तर जुन व्यवस्थापन हुनुपर्ने हो त्यो चाहिँ देखिएको छैन। श्रीजी, हस्, धन्यवाद। उनी थिए सहकर्मी अनिल मिश्र, जनकपुरमा विवाह पञ्चमीको रौनकबारे जानकारी दिँदै। अर्थ र विकास। सरकारले वैदेशिक रोजगारीमा रहेका 46 लाख नेपाली श्रमिक र अनौपचारिक क्षेत्रका करिब 27 लाख श्रमिकलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याउने गरी कार्यविधि ल्याएको छ। मन्त्री परिषदबाट पारित गरेपछि यसलाई कार्यान्वयनमा ल्याइने श्रम मन्त्रालयले जानकारी दिएको छ। सामाजिक सुरक्षा कोष सुरु भएको 5 वर्ष भइसक्दा पनि न्यून सहभागिता भएको भन्दै सरकारको आलोचना हुँदै आएको थियो। 5औं सामाजिक सुरक्षा दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सामाजिक सुरक्षा कार्यक्रमको कार्यविधि ल्याउने जानकारी दिएको हो। यस अनुसार वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक र अनौपचारिक क्षेत्रका 27 लाख श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। हामीले जतिखेर श्रम अनुमति पत्र हामीले ताचल अथवा श्रम रोजगार कार्यालयबाट दिने गर्छ, त्यो बेलामै उहाँहरूलाई आबद्ध गराएर पठाइसकेपछि उहाँहरूको चाहिँ नि जीवनमा आइपर्ने कुनै पनि समस्याहरू को चाहिँ एड्रेस गर्नको लागि चाहिँ सजिलो हुन्छ। सामाजिक सुरक्षा कोष सञ्चालक समितिको यो निर्णयलाई गैर आवासीय नेपाली सङ्घ र ट्रेड युनियनहरूले समेत स्वागत गरेका छन्। र हामीहरूले पहल गरिरहेछौँ कि छिटोभन्दा छिटो यो कार्यान्वयन गर्नुपर्छ र वैदेशिक रोजगारमा गएकोलाई पनि यसमा आबद्ध गर्नुपर्छ भन्ने कुरामा चाहिँ अझ पनि चुनौती छ। किनभने हामी ट्रेड युनियन कर्मीहरूले हाम्रो श्रमिकहरूलाई त्यहाँ जतिसक्दो चाहिँ के अरे हामीले आबद्ध गराउनका लागि कुनै पनि कसरतहरू बाँकी राखेका छैन। सामाजिक सुरक्षा कोषमा श्रमिकको 11% र रोजगारदाता कम्पनीले 20% गरी मासिक 31% योगदान गर्नुपर्ने व्यवस्था छ। कोष सुरु गर्दा देशमा रहेका सबै प्रतिष्ठान आबद्ध हुने र अनौपचारिक क्षेत्रलाई समेट्ने उद्देश्य राखिएको थियो। तर अस्थिर सरकार र व्यवस्थापकीय कमजोरीका कारण 5 वर्षमा पनि यसले अपेक्षाकृत सफलता पाउन सकेन। यसलाई निजी क्षेत्रले त्यति रुचाएको पनि छैन। कतिपय कार्यक्रम संशोधन गर्नुपर्ने उद्योगी व्यवसायीको माग छ। भन्छन् नि जस्तो बेनिफिट र सुविधा हुने यति क्रियाशील श्रमिक भएको ठाउँमा, यति क्रियाशील चाहिँ ट्रेड युनियन मुभमेन्ट भएको देशमा अब चाहिँ रोजगारदाताले दिएनन् भनेर मात्रै मान्न सकिन्छ। तर यसको मोडलिङमै अलिकति चाहिँ हामीले यसलाई अलिकति रिभिजिट गर्न चाहिँ आवश्यक छ। सरकारी कर्मचारीहरू अहिले कोषमा कार्यरत थाई कर्मचारीहरू यसमा मन्त्री परिषदको निर्णयबाट आबद्ध हुनुभएको छ।
अन्य चाहिँ करार पारिश्रमिकको अथवा संस्थानको कर्मचारीहरू आउनुको निम्ति नेपाल सरकारले तोके बमोजिम भनेकोले त्यो निर्णय हुनु बाँकी छ। देशभर 9 लाख रोजगारदाता मध्ये सामाजिक सुरक्षा कोषमा हालसम्म 17,000 मात्र सूचीकृत भएका छन् भने पौने 4 लाख योगदानकर्ता मात्र समेटिएका छन्। कोषमा आबद्ध हुने श्रमिकलाई अहिले 1 लाख रुपियाँसम्मको स्वास्थ्य सुविधा सिधै अस्पतालबाट दिने व्यवस्था छ। यसबाहेक औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना र अशक्तता सुरक्षा योजना, आश्रित परिवार र वृद्ध अवस्था सुरक्षा योजना समेत सञ्चालनमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अर्थतन्त्र सुधारका लागि अब बन्ने सरकारले के गर्नु पर्ला? ए. आन्तरिक उत्पादनमा जोड, बी. भ्रष्टाचार नियन्त्रण र सी. आयात निरुत्साहन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. आन्तरिक उत्पादनमा जोडमा 51%, बी. भ्रष्टाचार नियन्त्रणमा 36% र सी. आयात निरुत्साहनमा 13% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत सामाजिक सुरक्षा कोष किन प्रभावकारी हुन नसकेको होला? ए. स्पष्ट नीतिको अभाव, बी. रोजगारदाताको असहयोग र सी. श्रमिकको बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कतार विश्वकप अन्तर्गत मोरक्कोले बेल्जियममाथि 2-0 को सनसनीपूर्ण जित हात पारेको छ। मोरक्कोको जितसँगै यो समूहबाट नकआउट चरण प्रवेश गर्ने टिमको टुङ्गो अन्तिम चरणका खेलपछि मात्र लाग्ने भएको छ। अल थुमाना रङ्गशालामा पहिलो हाफको अतिरिक्त समयमा मोरक्कोका हकिम जियाजले फ्रीकिकमा गोल गर्दै अग्रता दिलाएका थिए, तर VARले अफसाइड घोषित गर्दा मोरक्को अग्रता बनाउन चुक्यो। त्यसपछि पनि बेल्जियममाथि लगातार दबाव बनाएको मोरक्कोले गोल निकाल्न भने सकेन। 60औं मिनेटमा बेल्जियमले इडेन हजार्डको स्थानमा ड्राइज मार्टिन्सलाई मैदान पठायो। मार्टिन्सले 65औं मिनेटमा बक्स बाहिरबाट गरेको प्रहार गोलरक्षक मुनिरले बचाए। त्यसको 1 मिनेटपछि मिची बात्सुआईको प्रहार सफल हुन सकेन। 73औं मिनेटमा हमिद सबेरीले फ्रीकिकमा गोल गर्दा मोरक्कोले अग्रता लियो। चोटका कारण खेल गुमाउनु पर्ने भनिएका स्टार रामेलु लुकाकुलाई बेल्जियमले 81औं मिनेटमा मैदान प्रवेश गरायो, तर अतिरिक्त समयमा जाकारिए अबुखलले गोल गरेसँगै बेल्जियमले जित सुनिश्चित गर्यो। मोरक्कोले बेल्जियमलाई सन् 2008 पछि फेरि पराजित गरेको हो। त्यतिबेला यी दुई टिमबीच मैत्रीपूर्ण खेलमा भेट हुँदा मोरक्कोले 4-1 गोलको जित हात पारेको थियो। जितसँगै समूह Fमा 4 अङ्क बनाएको मोरक्को शीर्ष स्थानमा उक्लिएको छ। बेल्जियमको 3 अङ्क रहेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।